हेलो नमस्ते सबैजनालाई। आज चाहिँ कम्प्युटर क्लासको फोटेजमा टेबलकै बारेमा हिजो 3 लेसनमा हामीले 3 क्लासमा बेस 3 मा हामीले टेबल चाहिँ कसरी क्रिएट गर्ने त्यसको बारेमा हामी सिकाएको थियौं। आज चाहिँ हामीले टेबलकै अप्सनमा जस्तै टेबलबाट बिलहरु चाहिँ कसरी डिजाइन गर्छौं त्यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई शेयर लाइक कमेन्ट सब्स्क्राइब चाहिँ गरिदिनु होला। ल फर्स्टमा अब हामीले एमएस वर्ड ओपन गरिसकेपछि यहाँबाट अब हामीले बिलहरु डिजाइन गर्नु पर्यो भने ल मैले यसलाई इन्सर्टमा गएर पहिला पेज ब्रेक गर्दिए। अब बिलको डिजाइन गर्नको लागि लेआउटमा गएर पहिला हामीले साइजहरु चुज गर्नु पर्यो। भनेपछि साइजमा गएर प्रायसो A4 साइज वा A5 मा पनि डिजाइन गर्छ। त्यस्तै अर्को ओरिएन्टेसनमा गएर पोर्ट्रेट भनेको पेजलाई ठाडोमा राख्ने, मार्जिनमा गएर नर्मल वा न्यारो गरे पनि भयो। यहाँ मैले नर्मली राखे अहिले। त्यसपछि अब यहाँबाट टेबल लिने अब इन्सर्ट टेबलमा जाने। अब जतिवटा अब रो कलम चाहियो कुन फर्मेटको बनाउनु पर्यो त्यतिवटा रो कलम लिएर ओके गर्नु पर्यो। त्यसपछि यहाँबाट सम्पूर्ण कुराहरु गर्नु पर्यो। अब मैले यहाँबाट अलि यो कलमलाई ठुलो गर्दिए। यो कलमलाई हामीले के गर्नु पर्यो त ठुलो बनाउनु पर्यो। त्यसपछि फर्स्ट को रोलाई अलि ठुलो गर्दै मानौं यहाँबाट। त्यसपछि थर्ड रोलाई यहाँबाट मैले तलतिर ड्रा गर्दिए। त्यसपछि यो रोलाई पनि ठुलो गरे, अर्को रोलाई पनि के गर्दिए अलि ठुलो गर्दिए। अब यसलाई सिलेक्ट गर्नु पर्यो। कम्पनीको नेमहरु एड्रेसहरु लेख्नु पर्यो भने सिलेक्ट गरेर टेबल लेआउटमा गएर यहाँ छ मर्ज सेल भनेर मर्जमा क्लिक गर्दिए मानौं। त्यस्तै तलको पनि अर्को तरिका मर्ज गर्न आएन भने इरेजरमा गएर यसलाई के गर्नु पर्यो त मर्ज गर्दिने। त्यसरी मेट्दिन पायो। त्यस्तै ड्र भनेको फेरि बनाउने। जस्तै यहाँबाट अमाउन्ट, डिस्काउन्ट, ग्रस, भ्याट, लास्टमा नेट अमाउन्ट। अब यहाँबाट सम्पूर्ण नेमहरु लेख्दै जानु पर्यो है।
त्यसपछि सबैलाई सिलेक्ट गरेर साइजहरू मिलाउनु पर्यो। अब त्यसपछि मैले यिनीहरूको साइजहरू यो सबैलाई यहाँबाट सबैलाई सिलेक्ट गरेर सेन्टरमा लगाउँ भनौँ। कम्पनीको नेम भनेको अलिक ठुलो बनाउनु पर्यो। यहाँबाट यसलाई ठुलो पनि गरिदिएँ। यिनीहरूलाई हाइलाइट पनि गरिदिएँ। हाइलाइट भनेको बोल्ड गरिदिएँ मैले। त्यसपछि यिनीहरू चाहिँ एउटा साइडमा राख्ने। त्यसपछि यहाँ गएर तल सिग्नेचर हाल्नु पर्यो। ल यतापट्टि पनि हामीले अब यसलाई हामीले यो चारवटा क्रसरमा क्लिक गर्ने। टेबललाई सिलेक्ट गरिसकेपछि बल्ल हामीले यहाँबाट फिल्डमा गएर वा सेटिङमा गएर कलर दिन पाउँछौँ ब्याकग्राउन्ड बिलको। अब यसलाई सेभ गर्नुको लागि हामीले फाइलमा जाने। फाइलमा गएर कहाँ जानु पर्यो त एक्सपोर्टमा जाने। यहाँ क्रिएट पिडिएफ डेस्कटपमा राखेँ मैले यहाँ गएर बिल भनेर राखेँ। त्यस्तै पब्लिसमा क्लिक गरिदिनु पर्यो। यहाँ तल आएर यहाँ बिल पनि भइसक्यो। यसरी मजाले हामीले के गर्न पाएको बिलहरू क्रिएट गर्न पाउँछौँ हामी। हस् त, धन्यवाद।